हामीलाई त चितवनवासीको अपमान लाग्छ यस्तो भन्न। एउटा उम्मेदवार कतै नपाएर गएर नेकपा एमालेको सहयोगमा जितेको ठाउँलाई प्रचण्डको क्षेत्र भनेर परिभाषित गर्नु चितवनका जनताको अपमान। यहाँले भन्नुभयो कि प्रचण्डको महत्त्व त्यति छैन, एमालेले प्रचण्डलाई त्यति महत्त्वका साथ हेर्दैन भन्दै गर्दा अहिलेको समग्र राष्ट्रिय राजनीतिको मियो त प्रचण्डै देखिनु भएको छ भन्छन् क्या। एक्लै दाइँ गर्नलाई मियो देखिनु भएको छ, अरूले पनि गरिदिनु पऱ्यो नि। उहाँले गरेर हुने र नगरेर नहुने केही छ अहिले। उहाँले प्रधानमन्त्री भएर देखायो भयो नि त। यो समग्र बनाउनलाई उहाँसँग अलिकति नम्बर भएको हुनाले अनि उहाँ चाहिँ त्यसै आत्मरतिमा हुनुहुन्छ। बन्नु शेरबहादेव बनाएको छ प्रधानमन्त्री, अनि उहाँ चाहिँ मेरो हातमा अधिकार छ भनेर भन्नुहुन्छ। आफू बनेर देखायो भयो नि त। उताप चढाव गराउनु त अहिले प्रचण्ड नै हुनुहुन्छ नि राष्ट्रिय राजनीतिमा। मलाई त्यस्तो लाग्दैन। सबैभन्दा विश्वास नभएको र भर नभएको नेता चाहिँ नेपालको राजनीतिमा प्रचण्ड हो। यस्तो चिन्नु भएको रहेछ त किन पार्टी एक गर्नुभयो, किन पार्टीमा ल्याउनु भयो त उसो भए? त्यही भएर उहाँ जानुभयो, बस्न सक्नु भएन। हामीले त सुधार्छौँ, एकता गर्छौँ, एकीकरण गर्छौँ भनेर ल्याएको। बस्न नसके लखेट्या तपाईँहरूले? हामीले लखेटेको होइन, हामी लखेट्ने हाम्रो उद्देश्य पनि थिएन। हामीले पार्टीलाई बलियो एकीकृत कम्युनिस्ट आन्दोलनलाई सबल बनाउनको लागि यो कोसिस गरेका थियौँ। केपीओलीको नेतृत्वमा यो कोसिस भएको थियो, 1 को 2 मा विभाजन गर्ने र जो जति जान्छ त्यहीँभित्र चाहिँ महाविपत्ति सिर्जना गरेर छलाङ हान्ने उहाँको जुन तथाकथित सिद्धान्त थियो त्यसको प्रयोग नेकपा एमाले भित्र गर्न खोज्नुभयो। त्यो हाम्रो लागि सही भएन। प्रचण्डलाई त्यत्रो कुनै महत्त्व दिनै पर्दैन। प्रचण्डको निर्वाचन क्षेत्र पनि होइन चितवन सदाबहार, प्रचण्डको सधैँभरिको बसोबासको क्षेत्र पनि होइन। प्रचण्डले जम्मा जम्मी अहिलेसम्म एउटा निर्वाचन त्यहाँबाट जित्नु भएको छ। छोरीलाई काङ्ग्रेसको सहयोगमा जिताउनु भयो, आफू चाहिँ एमालेको सहयोगमा जित्नुभयो। पहिलो चुनाव प्रचण्डले काठमाडौँ र रोल्पाबाट लड्नुभयो। दोस्रो चुनाव प्रचण्डले काठमाडौँ र सिराहाबाट लड्नुभयो। काठमाडौँमा चुनाव हार्नुभयो, सिराहामा बालबाल जित्नुभयो, जिताइयो। तेस्रो चुनाव ती दुवै ठाउँमा उहाँ लड्न सक्नु भएन र चितवनमा नेकपा एमाले बलियो भएको हुनाले चितवनमा गएर चुनाव लड्नु भएको छ। यद्यपि यो व्यवस्था नेपालका अरू कुनै पनि पार्टीमा छैन, माओवादीमा छैन, काङ्ग्रेसमा छैन। अहिले नयाँ पार्टी बनाउँछौँ भनेर हिँडेर नयाँ पार्टी बनाउँछौँ भन्ने साथीहरूले पनि यो राख्ने हिम्मत गर्नुभएको छैन। अनि सार्वजनिक सञ्चार माध्यममा बहस के हुन्छ भने होइन केपी ओली नै फेरि दोहोरिने भन्ने बहस। उहाँले करिबन 1 वर्ष अगाडि त मेरो टिम हो म दोहोरिन्न भनेर उहाँले सार्वजनिकै भन्नुभयो। 30 वर्षदेखि कुनै पार्टीको अध्यक्ष छ यहाँ मानिस, 78 वर्षमा चाहिँ कुनै पार्टीको सभापतिको लागि चाहिँ त प्रधानमन्त्रीको लागि दौडिरहेछ अहिले पनि नेता। अनि प्रश्न चाहिँ केपी ओलीमाथि गरिन्छ अनि हामीले यसको जवाब नदिने। उहाँले आफै भन्नुभयो होइन म दोहोरिने मेरो चाहना छैन, म दोहोरिन्न भनेर त भन्नुभयो। मेरो ख्यालमा केपी ओलीको दोहोरी चाहना छ जस्तो मलाई लाग्दैन। तर परिस्थिति यस्तो आइपरेको छ, पार्टीमा कृत्रिमै भए पनि विभाजन नआएको भए, सबै यथास्थितिमा सबै ठिकठाक अवस्थामा रहेको भए अहिले पनि केपी ओली दोहोरिएर नेकपा एमालेको अध्यक्ष हुनु जबरजस्त अगाडि सारिया हो केपी शर्मा ओलीलाई। अहिले त हामीले अनुरोध गर्नुपर्ने अवस्था छ। आज जुन सङ्कट सिर्जना भएको छ यो सङ्कटको निवारण नेकपा एमाले केपी ओलीको नेतृत्वमा मात्रै गर्न सक्छ। राष्ट्रिय राजनीति जसरी 2 ध्रुवमा विभाजित भएको छ र एउटा ध्रुवमा केपी ओलीलाई जसरी पनि प्रहार गर्नुपर्छ भन्ने जुन योजनाबद्ध प्रहार भइरहेको छ यो बेलामा केपी ओलीको नेतृत्वमा मात्रै नेकपा एमाले आफूलाई अगाडि बढाउन सक्छ। यसकारण पनि उहाँले के गर्नुहुन्छ मैले सोध्न पाएको छैन, उहाँले सार्वजनिक रूपमा भन्नुभएको पनि छैन। तर मेरो विचारमा आजको दिनमा नेकपा एमालेको नेतृत्व 1 चरण केपी ओलीले गर्नैपर्छ। निकायमा रहने व्यक्ति, संस्था र पदहरूको सीमा निर्धारण गरिदिएको छ। राजनीति रमाइलो हुन्छ भनेर, राजनीतिमा आकर्षण छ भनेर न्यायालयमा बसेका मान्छेहरूले त्यता चासो राख्नु हुँदैन। राजनीतिक विषयबाट आफूलाई अदालतले टाढा राख्नु उपयुक्त हुन्थ्यो। नेपालको न्यायालय फसेको छ, नेपालको न्यायालयले गलत निर्णय गरेको छ, नेपालको न्यायालयले नेपालको राजनीतिलाई विकृत बनाउने काम गरेको छ। होइन 5 बिल्कुलै प्रधान न्यायाधीशको त अलग्गै केही पनि गल्ती देख्दैनौँ हामी। यदि सरकारमा भागभण्डाको प्रश्न उठेको छ भने भन्नु पर्यो प्रधानमन्त्रीले कि मैले यसरी सम्झौता गरेको थिएँ, उहाँले दिएको मान्छेलाई मैले मन्त्री बनाएको हुँ भन्नु पर्यो। अन्दाजका भरमा, अनुमानका भरमा, कसैले भनेका विस्तृत कुराहरूको आधारमा हामी कुनै पनि निर्णयमा पुग्न सक्दैनौँ। कि त प्रधानमन्त्रीले स्पष्ट पार्नु पर्यो, होइन भने अहिले देखिएको प्रधान न्यायाधीशको अयोग्यता भन्नुहोस्, उहाँको असक्षमता भन्नुहोस्, उहाँले न्यायालयलाई असार 28 को जस्तो अलोकतान्त्रिक र असंवैधानिक निर्णयबाट रोक्न सक्नु भएन। राजीनामासम्म पुग्नु चाहिँ कारण के देख्नु भएको छ यहाँले? सत्तारूढ गठबन्धनको अयोग्यता र स्वार्थले यसमा काम गरेको छ। या त उहाँहरू प्रधान न्यायाधीशलाई अनावश्यक ढङ्गले दबाब दिएर आफू अनुकूलमा निर्णयहरू गराउन चाहनुहुन्छ, न्यायालयलाई प्रयोग गर्न चाहनुहुन्छ,
या त प्रधान न्यायाधीशले त्यो नमानेको खण्डमा उहाँलाई हटाएर आफू अनुकूलको व्यक्तिलाई प्रधान न्यायाधीश बनाएर आफ्ना ती स्वार्थहरू पूर्ति गर्न चाहनुहुन्छ। दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, राजनीतिमा मात्रै होइन न्यायालयमा पनि यति बेला राजनीति भएको छ। यानि कि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका गतिविधिलाई लिएर यतिखेर चौतर्फी आलोचना भएको छ। उहाँको राजीनामा समेत माग गरेको अवस्था छ। अर्कोतर्फ बागमतीको मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। यो सँगसँगै बागमती प्रदेशमा पनि अब नेकपा नेतृत्व हट्ने निश्चित प्राय देखिएको छ। सामान्य दलहरूलाई हेर्ने हो भने यतिखेर सबै दलहरू अधिवेशनको चटारोमा छन्। यसैको दौडमा नेकपा एमाले पनि छ, जसले आफ्नो वडा र पालिका अधिवेशन सम्पन्न गरेको छ र आगामी मक्सिर 10 देखि 12 गतेसम्म चितवनमा राष्ट्रिय महाधिवेशन गर्दैछ। आज हामी यिनै विषयवस्तुको पेरिफेरीमा रहेर बहस गर्नेछौँ। खास गरी राष्ट्रिय राजनीतिमा राजनीतिक दलहरूको भूमिका, एमालेको स्थान र महाधिवेशन केन्द्रित हुनेछ भने समग्र सरकारका 100 दिन पनि थोरै समीक्षा गर्ने प्रयास गर्नेछौँ। यसका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा नेकपा एमालेका नेता, केन्द्रीय सदस्य साथै विदेश विभाग उपप्रमुख विष्णु रिजाल हुनुहुन्छ। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। विष्णु रिजाल है। अब हामी सुरुमा न्यायसँग जोड्यौँ। निकै आलोचना भयो र प्रधान न्यायाधीशको राजीनामाका चर्का आवाजहरू उठ्न थालिरहेछन्। यसमा धेरै नबोल्नु भन्छन् भन्नलाई न्यायालयप्रति, त्यही पनि सामान्य एउटा नागरिकको हिसाबले भनिदिनु पर्दा कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ? हामीलाई पनि न्यायालयको बारेमा टिका टिप्पणी गर्न कुनै मन छैन, तर न्यायालयमा आज जुन प्रकारका विकृतिहरू देखा परेका छन् र सर्वोच्चका न्यायाधीशहरूबाटै न्यायालयको हुर्मत लिने जुन कामहरू भएका छन्, यसले हामीलाई अत्यन्त चिन्तित बनाएको छ। हाम्रो संविधानले न्यायालयलाई एउटा सम्मानित र नियन्त्रण र सन्तुलनको उच्च स्तरको संयन्त्रको रूपमा व्यवस्था गरेको छ। हामी विश्वास गर्छौँ न्यायालयले संवैधानिक परिधि, कानुनका प्रावधान र आफ्नै स्थापित मान्यताहरूका आधारमा अघि बढ्नुपर्छ। राजनीतिक विषय राजनीतिक दलहरूका जिम्मामा हुन्छन् भने संवैधानिक तथा न्यायिक निरूपणका विषयहरू सर्वोच्च अदालतको परिधिभित्र पर्छन्। केही समय अगाडि सर्वोच्च अदालतले आफ्नो त्यो परिधि नागेको कारणले आज मुलुक एउटा अनिर्णय, अराजकता र अस्थिरताको दुष्चक्रमा फँसेको छ। संसद पूर्ण रूपमा निष्प्रभावी देखिएको छ, सरकार निकम्मा देखिएको छ। परमादेशबाट सरकार बनाउने, राष्ट्रपतिलाई निर्देशन दिने, परमादेशबाट प्रधानमन्त्री नियुक्त गर्ने जुन खालको कहीँ पनि नभएको व्यवस्था सर्वोच्च अदालतका नाममा भयो, त्यो नै आजको समस्याको मूल जड हो भन्ने मलाई लाग्छ। यो अहिलेका प्रधान न्यायाधीशमाथि यति धेरै आलोचना र राजीनामासम्म पुग्नु चाहिँ कारण के देख्नु भएको छ यहाँले? सत्तारूढ गठबन्धनको अयोग्यता र स्वार्थले यसमा काम गरेको छ। या त उहाँहरू प्रधान न्यायाधीशलाई अनावश्यक ढङ्गले दबाब दिएर आफू अनुकूलमा निर्णयहरू गराउन चाहनुहुन्छ, न्यायालयलाई प्रयोग गर्न चाहनुहुन्छ, या त प्रधान न्यायाधीशले त्यो नमानेको खण्डमा उहाँलाई हटाएर आफू अनुकूलको व्यक्तिलाई प्रधान न्यायाधीश बनाएर आफ्ना ती स्वार्थहरू पूर्ति गर्न चाहनुहुन्छ। यो दुईटा कुत्सित उद्देश्यका साथ उहाँहरूले न्यायालयमाथि आक्रमण सुरु गर्नुभएको छ, प्रधान न्यायाधीशको मानवर्धन अभियान सुरु गर्नुभएको छ र अन्ततः न्यायालयलाई आफ्नो नियन्त्रणमा लिने कोसिस गर्नुभएको छ। निकास के हुन सक्छ अब? सबै आफ्नो काममा फर्किने, न्यायालयको शुद्धिकरण गर्ने हो, न्यायालयलाई शुद्ध बनाउने हो भने राजनीतिक अभिलाषाबाट प्रेरित, राजनीतिक कारणबाट प्रेरित र मुलुकको संवैधानिक व्यवस्था र बहुदलीय लोकतान्त्रिक प्रणालीलाई नै आघात पुर्याउने असार 28 को निर्णय गर्ने 5 जना न्यायाधीशले राजीनामा दिएर गल्ती महसुस गर्नु, आत्मालोचना गर्नु उपयुक्त हुन्छ। एक होइन 5
बिल्कुलै प्रधान न्यायाधीशको त अलग्गै केही पनि गल्ती देख्दैनौँ हामी। यदि सरकारमा भागभण्डाको प्रश्न उठेको छ भने भन्नु पर्यो प्रधानमन्त्रीले कि मैले यसरी यसरी सम्झौता गरेको थिएँ, उहाँले दिएको मान्छेलाई मैले मन्त्री बनाएको हुँ भन्नु पर्यो। अन्दाजका भरमा, अनुमानका भरमा कसैले भनेका विस्तृत कुराहरूको आधारमा हामी कुनै पनि निर्णयमा पुग्न सक्दैनौँ। कि त प्रधानमन्त्रीले स्पष्ट पार्नु पर्यो, होइन भने अहिले देखिएको प्रधान न्यायाधीशको अयोग्यता भन्नुहोस्, उहाँको असक्षमता भन्नुहोस्, उहाँले न्यायालयलाई असार 28 को जस्तो अलोकतान्त्रिक र असंवैधानिक निर्णयबाट रोक्न सक्नु भएन। त्यो बाहेक मैले अरू कुनै घटनाक्रम विकसित भएको देखेको छैन। तर नेपाल बारले त प्रधान न्यायाधीशले मात्रै राजीनामा दिनुपर्छ भनेर सार्वजनिक गर्यो त आफ्नो दृष्टिकोण। त्यसको केही अर्थ हुँदैन। नेपाल बार चाहिँ सर्वोच्चको प्रधान न्यायाधीशको हुने, न्यायाधीशको हुने भन्ने आधिकारिक निर्णय गर्ने अन्य विभिन्न निकायहरूबाट पनि आवाज उठिरहेछन्, तर तपाईँले भने जस्तो 5 जनाको त त्यहाँ प्रसङ्ग कतै पनि उठेको देखिँदैन हामी। मलाई सोध्नु भएको हुनाले मैले मेरो कुरा भनेको, मैले मलाई लागेको कुरा भनेको र मैले एउटा आधारको रूपमा यो कुरा भन्दैछु। ल भन्नुहोस्, यो बिचमा छुट्टै असार 28 को अलोकतान्त्रिक र बहुदलीय व्यवस्था विरोधी फैसला बाहेक सर्वोच्च अदालतको त्यो यो बिचमा के त्यस्तो घटनाक्रम विकसित भयो जसको कारणले प्रधान न्यायाधीशले मात्रै राजीनामा दिनुपर्ने, अरू दुलले नुहाएको हुनुपर्ने के कारण छ? असार 28 को फैसला गरे बापत त तकमा थाप्नु भएको छ न्यायाधीशहरूले। विभिन्न ठाउँमा विभिन्न स्वार्थहरू प्रकट भएका छन्। यी कुराहरूको मूल्याङ्कन हुनु पर्दैन? कतै कतै लाग्दैन यहाँलाई राजनीतिकै कारण आज न्यायालय यसरी फस्या छ, राजनीति हाम्रै दोष हो, हामीले न्यायालयलाई फसाउने काम गऱ्यौँ भन्ने त लाग्दैन यहाँलाई? म निरपेक्ष ढङ्गले यसलाई अस्वीकार त गर्दिनँ, किनभने सबै नीतिहरूको मूल नीति राजनीति हो। राजनीति ठिक ठाउँमा हुँदा अरू सबै निकायहरू ठिक ठाउँमा रहन्छन्। राजनीतिक दलहरू बिचमा बेमेल र अविश्वास बढेका कारण त्यसमा सुड घुसाउने मौका न्यायालयले पनि पाएको छ भन्ने ठान्छु म। राजनीतिमा आकर्षण छ, राजनीतिमा धेरै मानिसहरू जोडिन चाहन्छन्, तर हाम्रो संविधानले, नियम कानुनले राज्यका विभिन्न निकायमा रहने व्यक्ति, संस्था र पदहरूको सीमा निर्धारण गरिदिएको छ। राजनीति रमाइलो हुन्छ भनेर, राजनीतिमा आकर्षण छ भनेर न्यायालयमा बसेका मान्छेहरूले त्यता चासो राख्नु हुँदैन। राजनीतिक विषयबाट आफूलाई अदालतले टाढा राख्नु उपयुक्त हुन्थ्यो। नेपालको न्यायालय फसेको छ, नेपालको न्यायालयले गलत निर्णय गरेको छ, नेपालको न्यायालयले नेपालको राजनीतिलाई विकृत बनाउने काम गरेको छ। जसरी 2022 राजनीतिको स्वार्थ लिनलाई उद्धत भएको हो। उसो भए म अघिको कुरामा जोड्छु, जसरी 2052 सालमा सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेका कारण नेपालको प्रजातन्त्र नै बदनाम हुने, सांसद खरिद बिक्री हुने र अन्ततः प्रजातन्त्रमाथि नै प्रहार हुने अवस्था आयो। 2078 असार 28 को असंवैधानिक फैसलाले फेरि नेपालको लोकतन्त्र र गणतन्त्रलाई बदनाम गर्ने काम गरेको छ। यसलाई हामीले कुनै न कुनै रूपमा सच्याउनु नै छ। हामी निर्वाचन पछि आउने संसदबाट भए पनि यस्ता विकृतिमूलक निर्णयहरू हुने यो प्वालहरू टाल्छौँ र अदालतलाई ठिक ठाउँमा राख्छौँ। म यही प्रश्न सोध्दै थिएँ, न्यायालयलाई निष्पक्ष बनाउन अब भूमिका कस्तो हुन्छ राजनीतिक दलको? के गरिनुपर्छ? आवश्यक के छ त्यहाँनिर? पहिलो कुरा हामीले न्यायाधीश नियुक्तिको संरचना हेर्नुपर्छ। न्यायाधीश नियुक्ति न्याय परिषदबाट हुने हाम्रो व्यवस्था छ। सर्वोच्च अदालत पुनरावेदन तहका न्यायाधीशहरू कुनै लोकसेवा उत्तीर्ण गरेर मात्रै त्यहाँ जाने भन्ने व्यवस्था छैन। दुई प्रकारले हामी न्यायाधीश बनाउँछौँ। एउटा सरकारी सेवामा रहेर लोकसेवा पास गरेर आएको कर्मचारीको रूपमा कानुन न्याय क्षेत्रमा काम गरेको व्यक्तिहरू मध्येबाट हुन्छ भने अर्को थरी प्रत्यक्ष रूपमा कानुन व्यवसाय गरिरहेको कानुन व्यवसायी मध्येबाट न्याय परिषदले नियुक्त गर्छ। हामी कहाँ यही दुईटा प्रणाली छ। न्यायाधीश नियुक्तिका अन्यत्र पनि यस्तै यस्तै प्रणालीहरू हुन्छन्। अमेरिका, भारत हेर्नुभयो भने पनि बाहिर कानुन व्यवसाय गरिरहेका व्यक्तिहरूलाई न्यायाधीश नबनाइने होइन। तर न्यायाधीश बनाइसकेपछि जुन खालको निष्पक्षता र तटस्थताको अपेक्षा गरिन्छ नेपालका न्यायमूर्तिहरू, त्यसमा हामी चुकेको देख्छौँ। राजनीतिक कारणले नियुक्त भएका व्यक्तिहरूले राजनीतिक कारणले नै फैसला गरेका दुःखद घटनाहरू पनि हामीले देख्ने गरेका छौँ। यसबाट बचाउनको लागि हामीसँग दुईटा उपाय छन्। पहिला, या त हामी एकचोटि फेरि सबै कुरा आत्मसात गरेर सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरूको पुनर्नियुक्तिमा जाउँ, किनभने यो कुरा संविधान जारी हुँदा पनि उठेको थियो, हुन सकेन। अरू सबै ठाउँमा चाहिँ परिवर्तन भयो, सबै प्रणालीहरू परिवर्तन भए, तर सर्वोच्च अदालत नेपालको न्याय क्षेत्रमा रहेको यस्तो एउटा जकडिएको परिस्थितिले गर्दा चाहिँ त्यहाँ परिवर्तनको अनुभूति हुन सकेन। पुनर्नियुक्तिको त्यो पनि एउटा विकल्प हुन सक्छ। अहिले जति पनि न्यायाधीशहरू छन् सर्वोच्चमा र साँच्चै न्यायालयलाई विकृतिमुक्त बनाउने हो भने उनीहरूले आफ्नो पदबाट राजीनामा दिने र नयाँ ढङ्गले एउटा प्रणालीको विकास गरेर नयाँ न्यायाधीशहरू नियुक्त गर्ने, त्यो पनि एउटा विकल्प हुन्छ। एउटा विकल्प। अर्को मेरो ख्यालमा अहिले जसले
उत्तेजनात्मक कामहरू गर्नुभएको छ। विभिन्न शक्ति केन्द्रहरूको दबाबमा, पूर्व रिटायर्ड न्यायाधीशहरूको दबाबमा, सत्ता पक्षको उक्साहटमा जे गर्दै हुनुहुन्छ सर्वोच्चका न्यायाधीशहरू, उहाँहरू आफ्नो काममा फर्किने, आफ्नो गल्ती महसुस गर्ने, आफूलाई संविधान र कानुनले सुम्पेका दायित्वहरू पुरा गर्ने, यही नै दुईटा विकल्प छ। अब हामी प्रसङ्ग चेन्ज गरौँ। अब तपाईँहरूको आन्तरिक जीवनसँग जोडिएर कुराकानी गरौँ। पार्टीको आन्तरिक जीवन, वडा र पालिका स्तरका देशभरका अधिकांश स्थानको अधिवेशन सम्पन्न गर्नुभएको छ। यद्यपि कतै विवाद देखिएका छन्। उत्साह कस्तो छ? हामी नेकपा एमालेलाई आधारभूत तहदेखि केन्द्रसम्म पुनर्व्यवस्थित गर्ने चरणमा छौँ। यो कुनै अभियानको रूपमा वा एकचोटि आएको कुनै घटनाको रूपमा होइन, नेकपा एमालेको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने स्थापित प्रणालीको कार्यान्वयन हो। यो बिचमा पार्टी एकता जस्ता विषयहरू र त्यसले पारेका प्रभावहरू नलम्बिएको भए नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गरेको अहिले 2 वर्षभन्दा बढी भइसक्थ्यो। अघिल्लो 9औं राष्ट्रिय महाधिवेशन हामीले 2071 साल असारको 25 गते आरम्भ गरेका थियौँ। संविधानले गरेको व्यवस्था र हाम्रै पार्टीको विधानले गरेको व्यवस्था अनुसार पनि 2076 सालको असार 25 गतेसम्म हाम्रो 10औं राष्ट्रिय महाधिवेशन गरिसक्नु पर्यो। तर यो बिचमा पार्टी एकता भयो, पार्टीमा अनेकता आयो, हाम्रै पार्टीमा चाहिँ विभाजन गर्ने कोसिस गरियो। काङ्ग्रेस र माओवादीको सरकारले कृत्रिम कानुनको रूपमा अध्यादेश ल्याएर हाम्रो पार्टी विभाजनको दुष्प्रयास गर्यो। यी सबै कारणहरूका बावजुद हाम्रो पार्टीको महाधिवेशनमा हामी जुटेका छौँ। त्यसका लागि हामीले विधान महाधिवेशन यही असोजको 15 देखि 17 गतेसम्म ललितपुरको गोदावरीमा भव्यतापूर्वक सम्पन्न गरेका छौँ। नीतिगत, सैद्धान्तिक र वैधानिक विषयहरू हामीले टुङ्ग्याएका छौँ। सङ्गठनात्मक विषय र तिनीहरूको कार्यान्वयनका प्रक्रियाहरूलाई हामीले टुङ्ग्याएका छौँ र यो 10औं राष्ट्रिय महाधिवेशन मार्फत हामी नेतृत्व गर्नेछौँ। त्यसका लागि देशैभरको पार्टी सदस्यताहरूको अभिलेख तन्दुरुस्त गर्नु, पुराना सदस्यताहरूको नवीकरण गर्नु, नयाँलाई सदस्यता प्रदान गर्नु, वडा र गाउँपालिका नगरपालिका तहका आधारभूत अधिवेशनहरू गर्नु र पार्टी पङ्क्तिलाई नयाँ उत्साहका साथ आफ्नो खुट्टामा उभ्याउनु आजको हाम्रो कामको पहिलो प्राथमिकता हो। आजको हाम्रो कार्यभार हो। त्यही कार्यभारलाई पुरा गर्ने चरणमा हामी उत्साहपूर्वक लागिरहेका छौँ। मेचीदेखि महाकालीसम्मका साथै प्रदेशका जति पनि हाम्रा नेता कार्यकर्ता साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ यो काममा दत्तचित्त भएर लाग्नु भएको छ। अधिकांश ठाउँमा वडा अधिवेशनहरू सम्पन्न भएका छन्। अधिकांश ठाउँमा गाउँपालिका र नगरपालिकाका अधिवेशनहरू सम्पन्न भएका छन्। भौगोलिक कारणले, वर्षाको कारणले र केही आन्तरिक कारणले कतिपय ठाउँहरूमा बाँकी नै छन्। हामी गर्ने क्रममा छौँ। मलाई लाग्छ भोलि हाम्रो पार्टीको स्थायी समितिको बैठक छ, पर्सि केन्द्रीय कमिटीको बैठक छ। केन्द्रीय कमिटीको बैठकसम्म हामी सबै देशभरिका सदस्यताहरू नवीकरण सकेर प्रतिनिधिहरूको अनुपात कति हुन्छ भन्ने कुरा निर्धारण गर्छौँ। कतै कतै वडा र पालिकामा अलि विवाद सिर्जना भयो भनेर पनि भनिएको छ। कस्ता किसिमका विवाद छन् र ती विवाद सहजै हलाउनेवाला छन् अथवा अलि पेचिलो बन्दैछ? व्यक्ति समूह र सञ्चार माध्यमहरूलाई पनि एउटा कुरा अहिले आश्चर्य लागेको छ, एमालेमा विवाद किन भएन भन्ने कुरा खोज्दै हिँड्नुभएको छ। विवाद हुनुपर्ने, चुनाव हुनुपर्ने, काङ्ग्रेसको जस्तो हानाहान हुनुपर्ने, काङ्ग्रेसको जस्तो चाहिँ नेताहरूको बिचमा वैमनस्यता हुनुपर्ने, म यो एमालेमा किन यस्तो सौहार्द वातावरणमा चाहिँ अधिवेशनहरू सम्पन्न भयो भन्ने एउटा चिन्ता देख्छु। तपाईँको जानकारीका लागि विनम्रतापूर्वक म निवेदन गर्न चाहन्छु, नेकपा एमालेको केन्द्रीय कमिटी, केन्द्रीय कार्यालय, केन्द्रीय पदाधिकारी, अध्यक्ष वा कुनै पनि निकायले स्थानीय तहमा प्रतिस्पर्धा नगर्नुहोस् भनेर कार्यकर्तालाई भनेको छैन। प्रतिस्पर्धाको ढोका खुला छ, प्रक्रिया खुला छ। केन्द्रीय निर्वाचन आयोगले त कसरी प्रतिस्पर्धा गर्ने, कसरी निर्वाचन गर्ने, कसरी मतपत्र छाप्ने, कसरी परिणाम सुनाउने, कसरी प्रमाणपत्र दिने भन्नेसम्मको निर्देशिका बनाएर वडा तहसम्म पठाएको पनि छ। साथसाथै हामीले पार्टी हुनुको नाताले के आग्रह गरेका छौँ हाम्रा नेता कार्यकर्ताहरूलाई भने पार्टीमाथि प्रहार केन्द्रित गरिएको छ, पार्टीमा कृत्रिम भए पनि सङ्कट खडा गर्ने कोसिस गरिएको छ। यसको हामी सबैले एकताबद्ध र मिलेर मात्रै सामना गर्न सक्छौँ। त्यसका लागि तपाईँको आकाङ्क्षा, मेरो आकाङ्क्षा, कसैको आकाङ्क्षा अलिकति बढी हुन्छ भने, अवरोध हुन्छ भने हामी पछाडि फर्कौँ भनेर हामीले आह्वान गरेका छौँ। र सर्वसम्मतिको कोसिस पनि एउटा लोकतान्त्रिक प्रक्रिया हो। हामीले त्यो कुरा भन्दा किन टाउको दुख्नु पर्ने? नेकपा एकीकृत समाजवादी यहाँहरूबाट भर्खरै छुटिएर गएको पार्टी, उहाँहरूको पकड भएको ठाउँमा यहाँहरूले अधिवेशन गर्न सक्नु भएको छैन भनेर भन्छन्, यो सत्य हो? मलाई कृपया एउटा मात्र घटना देखाइदिनुहोस् देशभरिका पार्टी कमिटीमा कुन ठाउँमा चाहिँ उहाँहरूको पकड होला। उहाँहरूले बोलाएको
आफ्नो केन्द्रीय कमिटीभित्र हेर्नुभयो भने त्यहाँ पकड होला छ भन्नुभयो भने पत्याउँला। कुनै कमिटी बनाउनु भएको छ र त्यो कमिटीको बैठकमा आफू बस्नुभयो भने हेर्नुहोस् त हाम्रो कस्तो राम्रो पकड छ यहाँ भन्नुभयो भने पत्याउँला। जनताको बिचमा त्यो पार्टीको कुनै पकड रहन्छ, कार्यकर्ताको बिचमा त्यसको कुनै पकड रहन्छ? यो पनि कुनै प्रश्न हो सुदर्शनजी। यस्तो पनि छ र कहीँ? अनि विवाद केका लागि? कुनै ठाउँमा विवाद भइरहेछ नि, त्यो विवाद सुन्नुहोस्, नेकपा एमाले एउटा जीवन्त पार्टी हो, मुलुकको 1 नम्बर पार्टी हो। अहिले पनि यो पार्टीप्रतिको आकर्षण उत्तिकै छ र यो पार्टीको नेतृत्व गरेर तत्त ठाउँमा अगाडि बढ्छु भन्ने चाहना रहनु नेता कार्यकर्तामा अन्यथा होइन। अधिकांश ठाउँमा हामीले सहमतिका साथ गरेका छौँ, समझदारीका साथ गरेका छौँ। कहीँ कमरेडहरूले हामी प्रतिस्पर्धा गर्छौँ भन्दा पनि केही आकाश खसेको छैन। प्रतिस्पर्धा गर्नुभएको छ, कार्यकर्ताले मतदान गर्नुभएको छ, आफ्नो प्रतिनिधि छान्नुभएको छ। हामीले यो सबै प्रक्रियालाई खुला राखेका छौँ, स्वागत गरेका छौँ। कहीँ पनि त्यस्तो भने जस्तो विवाद पनि छैन। देशका 6,500 वडामध्ये 2, 4, 8, 10, 20 वटा वडामा मान्नुहोस् विवादै भएछ। देशका 753 वटा स्थानीय तहमध्ये मान्नुहोस् 10, 12, 15 वटामा चाहिँ विवादै भएछ भने पनि हामी त्यो विवाद चाहिँ समाधान गर्न नसक्ने, त्यो कुनै काहीँ पनि कल्पना नगरेको विषय त होइन नि त। हामी ती विषयहरूलाई समाधान गर्छौँ। तपाईँकै एकजना नेताले के भन्नुभएको छ भने सुदूरपश्चिमका वडामा अधिवेशनै भएको छैन भन्नुभयो। तपाईँको अध्यक्षले म गएर उहाँलाई सोध्छु। कतिपयमा भएको छैन, यो यथार्थ हो। मैले पनि अघि तपाईँलाई भने जस्तो म अस्ति दैलेखबाट आएको, हामी 6 गते वडा अधिवेशन र 9 गते पालिका अधिवेशन गर्ने तयारीमा थियौँ। म 31 गते दैलेख पुगेँ। दैलेखको राकम कर्णालीमा चियापान राख्नुभएको थियो साथीहरूले। कार्तिकको 1 गते म सहभागी भएँ। 2 गते जिल्ला कमिटीको बैठकमा सहभागी भएँ। हामी त्यो सहभागी हुँदै गर्दा यति ठुलो वर्षा आयो, यति ठुलो पानी पर्यो, नदी नालाहरू बढे, पहिरो गयो, सबै ठाउँमा पुल छैन, गाडीहरू पुग्ने स्थिति छैन, मान्छे आवतजावत गर्ने अवस्था छैन। हामी त कार्यकर्तामा आधारित, जनतामा आधारित पार्टी हौँ नि, हामी कुनै निर्जीव सङ्गठन त होइनौँ नि, हामी कुनै निर्जीव संयन्त्र त होइनौँ नि। हामीले निर्णय गऱ्यौँ यो यस्तो बाढी पहिरोको अवस्थामा हामी अलिकति पछाडि सार्छौँ, यो सदस्यता नवीकरणको अवसर सबै नेता कार्यकर्तालाई दिउँ, 2-4 दिन पछाडि सार्दा चाहिँ केही फरक पर्दैन भनेर हामीले वडा अधिवेशन यही कार्तिक 12 गते र पालिका अधिवेशन 15 गते गर्ने निर्णय गरेका छौँ। त्यसै गरी कर्णाली प्रदेशको सदरमुकाम सुर्खेतमा हाम्रो त्यहाँको जिल्ला कमिटीको कमरेडहरूले अस्ति हिजो 9 गते चाहिँ वडा अधिवेशन गर्नुभयो भने उहाँहरूले 15 गते पालिका अधिवेशन गर्ने निर्णय गर्नुभएको छ। त्यसले गर्दा यो कुनै ठाउँमा चाहिँ स्थानीय आवश्यकताले पनि हामीले परिवर्तन गरेका छौँ। कर्णाली जस्तो विकट ठाउँमा जान नै मुस्किल, चाडपर्व दसैँ लगत्तै यो भइहाल्यो, त्यसपछि पानी आयो, हामी एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने अवस्थामा थिएन। कुनै ठाउँमा पार्टीमा देखा परेको आन्तरिक समस्या चाहिँ समाधान हुन नसकेको कारण मैले जान्न खोजेको कुरा के भने तपाईँको अध्यक्ष ओलीजीले भीम रावललाई किन वडा अधिवेशन भएको छैन भनेर प्रश्न गर्छु, म काठमाडौँ पुगेपछि सोध्छु भन्नुको अर्थ के? उहाँ त त्यो ठिकै हो, होइन होला, उहाँलाई ठिकै हो, पार्टीको उपाध्यक्ष हो, भीम रावल एउटा जिम्मेवार नेता हो हाम्रो पार्टीको। उहाँले किन के कारणले भन्नुभयो म सोधपुछ गर्छु र हामी समस्या समाधान गर्छौँ भन्नु त सकारात्मक कुरा हो होइन र? अध्यक्षको हिसाबले, सबैको अभिभावकको हिसाबले कुनै ठाउँमा अधिवेशन भएको छैन भने त्यहाँको नेताहरूलाई म सोध्छु नि त किन भएको रहन्छ भनेर भन्नु त सकारात्मक कुरा हो नि। अर्को कुरा, पार्टी विभाजनपछि यहाँहरू स्थानीय तहसम्म पुग्दै गर्दा कार्यकर्ताले के भन्छन्, के पाउनु भएको छ धारणा? सुदर्शनजी, मैले यसरी यहाँ भनिरहँदा नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य भएको हुनाले यसले चाहिँ आफ्नो कुरालाई बढाइ चढाइ गर्यो भन्ने अर्थ लाग्ला, कृपया त्यस्तो नलागोस्। म तपाईँलाई एउटा तथ्याङ्क पेश गर्न चाहन्छु। नेपालको ऐन कानुनमा चाहिँ केन्द्रीय समिति र संसदमा 40% सदस्य जुटाउन सकेमा कुनै पनि राजनीतिक दल विभाजन हुन सक्छ भन्ने व्यवस्था गरिएको छ। त्यो पनि एउटा लोकतान्त्रिक निकासको रूपमा राखिएको छ। उहाँहरूले त्यो जुटाउन सक्ने स्थिति बनेन, त्यसलाई आधामा झार्नुभयो 20% र त्यो पनि केन्द्रीय समिति र संसदीय दल दुवैतिर होइन, संसदीय दलमा वा केन्द्रीय समितिमा 20% भएमा विभाजन गर्न सकिनेछ भन्ने उहाँहरूले प्रावधान ल्याएर आउनुभयो, जुन अहिले छैन अस्तित्वमा, जुन फिर्ता लिइसक्नुभयो उहाँले। त्यो कृत्रिम हो, अस्थायी हो, नेकपा एमाले विभाजन गर्ने एकमात्र दूषित मनसायका साथ ल्याएको भन्ने कुरा उहाँले पुष्टि गरिसक्नु भएको छ। त्यस अन्तर्गत करिब 22% मानिसहरूले नयाँ पार्टी बनाउनु भयो। यद्यपि त्यसको मुद्दा सर्वोच्च अदालतमा छ, विचाराधीन छ। हामीले हाम्रो दलीय र लोकतान्त्रिक हकमाथि यसरी कुण्ठित गर्न पाइँदैन भनेर सर्वोच्चमा रिट गरेका छौँ र हामीलाई आशा छ सर्वोच्च अदालतले संविधान कानुन अनुसार चाहिँ
त्यस्तो कृत्य र काइते कुरालाई खारेज गर्नेछ। उहाँहरू नै तल जब स्थानीय तहमा पुग्नुभयो, स्थानीय तहका व्यक्तिहरूलाई पनि 21 दिनभित्र जुनसुकै पार्टी रोज्न पाउने अथवा नयाँ फुटेर बनेको कथित पार्टी रोज्न पाउनुपर्ने भन्ने उहाँहरूले प्रावधान राख्नुभएको थियो अध्यादेशमा। त्यसमा 9.94% मानिसहरूले त्यो पार्टी रोजेको निर्वाचन आयोगको तथ्याङ्क छ, हाम्रो होइन। जति तल जानुहुन्छ वडा तहमा जानुभयो भने, कार्यकर्ता तहमा जानुभयो भने यो 5% को हाराहारीभन्दा बढी छैन। मैले यो कुनै बढाइ चढाइ गरिरहेको छैन। जति तल्लो तहमा गयौँ यो पार्टी विभाजन अवसरवाद हो, पार्टी विभाजन विखण्डनवाद हो, पार्टी विभाजन विसर्जनवाद हो र पार्टी विभाजनले प्रतिक्रियावादी वर्गको मात्र सेवा गर्छ भन्ने कुरामा कार्यकर्ताभन्दा बढी जनता स्पष्ट भएको मैले पाएको छु। र म दाबीका साथ भन्छु, हामीले यो बीचमा नेकपा एमालेमा जति पनि अरू पार्टीका नेता कार्यकर्तालाई स्वागत गरेका छौँ, जति नेता कार्यकर्ताले नेकपा एमाले मार्फत आफ्नो राजनीतिलाई अगाडि बढाउने निर्णय गर्नुभएको छ, त्यो सङ्ख्या र हाम्रो पार्टी छोडेर जानेहरूको सङ्ख्या करिब करिब समान छ। त्यसले गर्दा पार्टी विभाजनको दीर्घकालीन बहुआयामिक असर पर्ला भन्ने मलाई लाग्दैन। अब चितवन राष्ट्रिय महाधिवेशनको केन्द्र, हजुर विधान महाधिवेशनमा तपाईँको अध्यक्षले भन्नुभएको थियो बुटोलमा गर्नुपर्छ कि क्या हो, त्यही पनि हामी स्थायी कमिटीमा छलफल गर्छौँ पनि भन्नुभएको थियो। यो भन्दै गर्दा चितवन केन्द्र यहाँहरूको लागि किन उत्कृष्ट लाग्यो भन्ने कुरा, यसमा के कारण छ भन्दाखेरि हामीले हाम्रा राष्ट्रिय महाधिवेशनहरू विभिन्न ठाउँमा गर्दै आएका छौँ। जस्तो चौथो राष्ट्रिय महाधिवेशन नेकपा मालेको त्यो बेला सिराहामा भएको थियो 2046 सालमा। पाँचौँ राष्ट्रिय महाधिवेशन 2049 सालमा काठमाडौँमा भयो नेकपा एमालेको। छैटौँ राष्ट्रिय महाधिवेशन 2054 सालमा नेपालगञ्जमा भयो। सातौँ राष्ट्रिय महाधिवेशन 2059 सालमा जनकपुरमा भयो। आठौँ राष्ट्रिय महाधिवेशन 65 सालमा बुटोलमा भयो। नौ राष्ट्रिय महाधिवेशन 71 सालमा काठमाडौँमा भयो। यस हिसाबले हामीसँग अब महाधिवेशन गर्नुपर्ने 2-3वटा ठाउँहरू थियो। एउटा भूगोलको हिसाबले विराटनगरमा हामीले महाधिवेशन गर्न पर्थ्यो, गर्न सकिने सम्भावना थियो। अर्को भनेको चितवन हामीले अहिलेसम्म गरेका थिएनौँ, एउटा प्रमुख सहर हो। अर्को भनेको सुदूरपश्चिमको धनगढी वा महेन्द्रनगर हामीले एउटा महाधिवेशन अहिलेसम्म गरेका छैनौँ प्रदेशकै हिसाबले। यस मानेमा त्यहाँ छलफल हुँदा गर्दाखेरि हाम्रो अध्यक्षलाई के लाग्यो योचोटि भने अलि धेरै जनप्रदर्शन सहितको महाधिवेशन गर्नुपर्छ। तपाईँलाई कतिको स्मरण छ, 71 सालमा 9 राष्ट्रिय महाधिवेशन झलनाथ खनालको नेतृत्वमा हुँदा नेकपा एमाले जस्तो पार्टीले उद्घाटन सत्र पनि भव्यतापूर्वक गर्न सकेन। 2-4 लाख मान्छे जम्मा गर्नु, आह्वान गरेर नेकपा एमालेको कार्यक्रममा आउनु त स्वाभाविक हुन्छ नि, त्यो पनि व्यवस्थापन गर्न सकेन र महाधिवेशनको हलभित्र झलनाथ खनालले महाधिवेशनको उद्घाटन गर्नुभएको थियो। हामी त्यो परिस्थिति अहिले दोहोऱ्याउन चाहँदैनौँ। हामी भव्यतापूर्वक हाम्रो कार्यक्रम सम्पन्न गर्न चाहन्थ्यौँ र त्यसका लागि अध्यक्षले त्यो भनिरहँदा दुईटै कुरा भन्नुभएको थियो। तपाईँले ठिकै उद्धृत गर्नुभयो, बुटोलमा गरौँ, स्थायी समितिमा हामी छलफल गर्छौँ, बुटोलमा गरे हुन्छ भन्ने उहाँको थियो। त्यसको कारण के थियो भने बुटोल जनाधारको हिसाबले नेकपा एमालेको धेरै राम्रो क्षेत्र छ। भूगोलको हिसाबले पनि उता दाङ नेपालगञ्ज बाँके बर्दियादेखि यता नवलपरासी चितवनसम्मको मानिसहरू जानलाई सजिलो छ, सहजको ठाउँको पनि र होटेलहरू त्यहाँ बस्ने र पार्टी कमिटीको हिसाबले पनि त्यहाँ चाहिँ उपयुक्त ठाउँ छ भन्ने हिसाबले बुटोल उहाँको मुखबाट आएको थियो। पछि हाम्रो पार्टीको स्थायी समितिमा छलफल हुँदा गर्दा बुटोलभन्दा चाहिँ चितवन उपयुक्त हुन्छ, किनभने चितवनमा बसोबासको पनि उपयुक्त व्यवस्था छ, मानिसहरू जम्मा हुनुको लागि पनि सहजता छ, यातायातको पनि सुविधा छ, पूर्व पश्चिम सबैतिरबाट केन्द्र पनि पर्दछ भनेर हामीले चाहिँ चितवनमा गर्ने निर्णय गरेका हौँ। कतै कतै राजनीति पनि जोडिन्छ कि भनेर शङ्का पनि गरिन्छ कि प्रचण्डको अहिले बसोबास र पछिल्लो निर्वाचन पनि त्यहीबाट लडेको व्यक्ति, अब उहाँलाई देखाउन पनि हामी चितवनमै जान्छौँ, चितवनबाटै लड्छौँ भनेर पनि भनियो भन्ने कुरा पनि बाहिर आउँछ। सत्य हो यो? यो बिल्कुल असत्य र बिल्कुल हल्का कुरा हो, किनभने हामीले प्रचण्डलाई त्यत्रो कुनै महत्त्व दिनै पर्दैन। प्रचण्डको निर्वाचन क्षेत्र पनि होइन चितवन सदाबहार, प्रचण्डको सधैँभरिको बसोबासको क्षेत्र पनि होइन। प्रचण्डले जम्मा जम्मी अहिलेसम्म एउटा निर्वाचन त्यहाँबाट जित्नु भएको छ। छोरीलाई काङ्ग्रेसको सहयोगमा जिताउनु भयो, आफू चाहिँ एमालेको सहयोगमा जित्नुभयो। पहिलो चुनाव प्रचण्डले काठमाडौँ र रोल्पाबाट लड्नुभयो। दोस्रो चुनाव प्रचण्डले काठमाडौँ र सिराहाबाट लड्नुभयो। काठमाडौँमा चुनाव हार्नुभयो, सिराहामा बालबाल जित्नुभयो, जिताइयो।
तेस्रो चुनाव ती दुवै ठाउँमा उहाँ लड्न सक्नु भएन र चितवनमा नेकपा एमाले बलियो भएको हुनाले चितवनमा गएर चुनाव लड्नु भएको छ। त्यहाँ त पञ्चायतकालको पृष्ठभूमिबाट हेर्नुभयो भने नेकपा एमाले तत्कालीन नेकपा मालेको गढ होइन र चितवन। 5 जना मात्र राष्ट्रिय पञ्चायतको सदस्य लड्दाखेरि जित्दाखेरि जागृत प्रसाद भेटवालले चितवनबाट चुनाव लडेको होइन, नेकपा जितेको होइन, नेकपा मालेको उम्मेदवारको रूपमा। अनि अहिले पनि भन्नुहुन्छ भने हाम्रो पार्टीको स्थायी समितिको सदस्य सुरेन्द्र पाण्डेले 2 चोटि जितिसक्नुभयो चितवनबाट। हाम्रो पार्टीको त्यहाँको नेता कृष्ण भक्त पोखरेलले 2 चोटि जितिसक्नुभयो चितवनबाट। अनि हाम्रो चाहिँ त्यो क्षेत्र नहुने यो भनाइमा कुनै तुक छैन। उसो भए यसो चाहिँ गएर अर्को पड्कोमा कतै नपाएर गएर प्रचण्ड त्यहाँबाट चुनाव उठ्नुभयो भन्दैमा त्यो चाहिँ हामीलाई त चितवनवासीको अपमान लाग्छ यस्तो भन्न। एउटा उम्मेदवार कतै नपाएर गएर नेकपा एमालेको सहयोगमा जितेको ठाउँलाई प्रचण्डको क्षेत्र भनेर परिभाषित गर्नु चितवनका जनताको अपमान। यहाँले भन्नुभयो कि प्रचण्डको महत्त्व त्यति छैन, एमाले प्रचण्डलाई त्यति महत्त्वका साथ हेर्दैन भन्दै गर्दा अहिलेको समग्र राष्ट्रिय राजनीतिको मियो त प्रचण्डै देखिनु भएको छ भन्छन् क्या। एक्लै दाइँ गर्नलाई मियो देखिनु भएको छ, अरूले पनि गरिदिनु पऱ्यो नि। उहाँले गरेर हुनेर नगरेर नहुने केही छ अहिले। उहाँले प्रधानमन्त्री भएर देखायो भयो नि त। यो समग्र बनाउनलाई उहाँसँग अलिकति नम्बर भएको हुनाले अनि उहाँ चाहिँ त्यसै आत्मरतिमा हुनुहुन्छ। बन्न शेरबहादेव बनाएको छ प्रधानमन्त्री, अनि उहाँ चाहिँ मेरो हातमा अधिकार छ भनेर भन्नुहुन्छ। आफू बनेर देखायो भयो नि त। उताप चढाव गराउनु त अहिले प्रचण्ड नै हुनुहुन्छ नि राष्ट्रिय राजनीतिमा। मलाई यस्तो लाग्दैन। सबैभन्दा विश्वास नभएको र भर नभएको नेता चाहिँ नेपालको राजनीतिमा प्रचण्ड हो। यस्तो चिन्नु भएको रहेछ त किन पार्टी एक गर्नुभयो, किन पार्टीमा ल्याउनु भएको त उसो भए? त्यही भएर उहाँ जानुभयो, बस्न सक्नु भएन। हामीले त सुधार्छौँ, एकता गर्छौँ, एकीकरण गर्छौँ भनेर ल्याएको। बस्न नसके लखट्या तपाईँहरूले? हामीले लखेटेको होइन, हामी लखेट्ने हाम्रो उद्देश्य पनि थिएन। हामीले पार्टीलाई बलियो एकीकृत कम्युनिस्ट आन्दोलनलाई सबल बनाउनको लागि यो कोसिस गरेका थियौँ। केपी ओलीको नेतृत्वमा यो कोसिस भएको थियो। 1 को 2 मा विभाजन गर्ने र जो जति जान्छ त्यहीँभित्र चाहिँ महाविपत्ति सिर्जना गरेर छलाङ हान्ने उहाँको जुन तथाकथित सिद्धान्त थियो त्यसको प्रयोग नेकपा एमाले भित्र गर्न खोज्नुभयो। त्यो हाम्रो लागि सही भएन। त्यसो भन्दै गर्दा केपी शर्मा ओलीले सर्वसत्तावाद लाद्यो भन्छन् क्या। हामी त त्यस्तो देख्दैनौँ। सर्वसत्तावाद त कुनै बिन्दुमा त्यस्तो भएको जस्तो लाग्दैन। पक्कै पनि आफ्ना आफ्ना व्यक्तिका स्वभाव हुन्छन्, शैली हुन्छन्, सबैलाई समेटेर लिएर जान सक्ने वा नसक्ने क्षमता हुन्छन्। त्यसमा मानिसहरूले प्रश्न गर्लान्। त्योभन्दा पर म कुनै चर्चा गर्नुपर्छ जस्तो ठान्दिनँ। अब तपाईँको अध्यक्षले भनेका केही अभिव्यक्तिहरू पछिल्लो समय उहाँले के भन्नुभयो भने मैले चाहेँ भने 1 हप्तामै सरकार ढाल्दिन सक्छु भन्नु। किन नढाले सक्ने भने? हामी अहिले सत्ताको खेलमा छैनौँ। हामी आफ्नो पार्टी निर्माणको क्रममा छौँ। हामी हाम्रो राष्ट्रिय महाधिवेशन सफलतापूर्वक गर्न चाहन्छौँ र संविधानले निर्दिष्ट गरेको व्यवस्था बमोजिम छिटोभन्दा छिटो चुनाव होस् भन्ने चाहन्छौँ। यसै पनि यो वर्षको अन्तिमसम्ममा स्थानीय तहको चुनाव हुनै पर्नेछ। यो वर्तमान अपवित्र गठबन्धन विविध रसायनका कारणले लम्बिएछ भने पनि अर्को मङ्सिरसम्म निर्वाचन गर्नै पर्छ। नेकपा एमाले त्यसको तयारीमा छ। शीघ्रातिशीघ्र आम निर्वाचनको पक्षमा छ। त्यसका लागि हामी आफ्नो पार्टी पङ्क्तिलाई तयार गर्न बाहेक हाम्रो कुनै ध्यान केन्द्रित भएको छैन। अन्त उसो भए आफूबाट विभाजन भएर गएका नेताहरू अन्य दलका नेताहरूलाई किन धेरै गाली गर्नु पर्यो भने आफ्नो पार्टी सङ्गठन बलियो बनाएर आफ्नै लयमा हिँडे हुँदैन र भने सार्वजनिक कार्यक्रममा अधिकांश समय त यहाँहरूको नेताले अथवा यहाँहरूले उहाँहरू नै गालीमै खर्च गरेर देखिन्छ नि त। एउटा त भाषणमा अभिव्यक्तिमा तत्कालीन प्रभाव पर्छ पर्दैन भन्ने हुँदैन। तपाईँ अहिले यहाँबाट बाहिर जाँदा चाहिँ झमझम पानी परेको छ भने तपाईँले एक्लै भए पनि कस्तो पानी परिरहेको छ भन्नुहुन्छ। चर्को घाम लागेको छ भने तपाईँले छाता ओढे पनि कति धेरै गर्मी भएको भन्नुहुन्छ। यद्यपि तपाईँले भनेर त्यो गर्मी त कमाउने होइन, पानी त कमाउने होइन, तर एउटा मानवीय स्वभाव हो। त्यस कारणले जे घटना प्रधान छ त्यसका बारेमा सबैको ध्यान जान, जसले धेरैलाई छोएको छ त्यसको बारेमा बोल्न, आफ्ना धारणा राख्न कुनै अन्यथा कुरा हुँदैन। तथापि अहिले हाम्रो पार्टीमाथि जसरी चौतर्फी प्रहार भएको छ, हाम्रो पार्टीको नेतृत्व र कमरेड केपी ओलीमाथि जसरी सम्पूर्ण रूपमा प्रहार केन्द्रित भएको छ, त्यसको तुलनामा हाम्रा पार्टीका नेता कार्यकर्ताहरू म संयम नै देख्छु, भवादमी नै देख्छु, आफ्नो काममा केन्द्रित भएकै देख्छु। प्रधानमन्त्री हुनुहुन्न केपी ओली, अहिले राष्ट्रपति हुनुहुन्न केपी ओली, विपक्षी दलको नेता हुनुहुन्छ, तर प्रहारको निशाना आज पनि प्रधानमन्त्रीको। आज मात्रै मैले बालुवाटारमा आफ्नो पार्टीको युवाहरूको बिचमा
गरेको भाषण सुन्दै थिएँ। उहाँको भाषणको विषयवस्तु नै केपी ओली हुनुहुन्छ। प्रत्येक मन्त्रीहरू सार्वजनिक मञ्चमा गयो भने त्यो आफ्नो भाषणको श्री गणेश सायनामा भने जस्तै केपी ओलीबाट भाषण सुरु गर्छन् र केपी ओलीमा लिएर अन्त्य गर्छन्। यो भन्ने गर्दा सार्वजनिक सञ्चार माध्यमहरू लगायत जति सत्तारूढ पार्टीसँगलाई सपोर्ट गर्ने जति पनि संस्थाहरू छन् ती सबैको अहिले पनि काम केपी ओलीलाई कसरी लखेट्ने भन्ने छ। तपाईँलाई म एउटा उदाहरण दिन्छु। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छ। हाम्रो पार्टीको विधानले के व्यवस्था गरेको छ भने कुनै पनि व्यक्ति 70 वर्ष उमेर नपुगुन्जेल र 2 कार्यकाल पुरा नगरुन्जेल पार्टीको पदमा दोहोरिन सक्छ भन्ने व्यवस्था गरेको छ। यद्यपि यो व्यवस्था नेपालका अरू कुनै पनि पार्टीमा छैन। माओवादीमा छैन, काङ्ग्रेसमा छैन। अहिले नयाँ पार्टी बनाउँछौँ भनेर हिँडेर नयाँ पार्टी बनाउँछौँ भन्ने साथीहरूले पनि यो राख्ने हिम्मत गर्नुभएको छैन। अनि सार्वजनिक सञ्चार माध्यममा बहस के हुन्छ भने केपी ओली नै फेरि दोहोरिने भन्ने बहस। उहाँले करिबन 1 वर्ष अगाडि त मेरो अन्तिम हो म दोहोरिन्न भनेर पनि उहाँले सार्वजनिकै भन्नुभएको हो। 30 वर्षदेखि कुनै पार्टीको अध्यक्ष छ यहाँ मानिस। 78 वर्षमा चाहिँ कुनै पार्टीको सभापतिको लागि चाहिँ प्रधानमन्त्रीको लागि दौडिरहेछ अहिले पनि नेता। अनि प्रश्न चाहिँ केपी ओली माथि गरिन्छ अनि हामीले यसको जवाफ नदिने। उहाँले आफै भन्नुभयो होइन म दोहोरिने मेरो चाहना छैन, म दोहोरिन्न भनेर त भन्नुभयो। मेरो ख्यालमा केपी ओलीको दोहोरी चाहना छ जस्तो मलाई लाग्दैन। तर परिस्थिति यस्तो आइपरेको छ, पार्टीमा कृत्रिमै भए पनि विभाजन नआएको भए, सबै यथास्थितिमा सबै ठिकठाक अवस्थामा रहेको भए अहिले पनि केपी ओली दोहोरिएर नेकपा एमालेको अध्यक्ष हुनु जबरजस्त अगाडि सारिया हो केपी शर्मा ओलीलाई। अहिले त हामीले अनुरोध गर्नुपर्ने अवस्था छ। आज जुन सङ्कट सिर्जना भएको छ यो सङ्कटको निवारण नेकपा एमाले केपी ओलीको नेतृत्वमा मात्रै गर्न सक्छ। अहिले राष्ट्रिय राजनीति जसरी 2 ध्रुवमा विभाजित भएको छ र एउटा ध्रुवमा केपी ओलीलाई जसरी पनि प्रहार गर्नुपर्छ भन्ने जुन योजनाबद्ध प्रहार भइरहेको छ यो बेलामा केपी ओलीको नेतृत्वमा मात्रै नेकपा एमाले आफूलाई अगाडि बढाउन सक्छ। यसकारण पनि उहाँले के गर्नुहुन्छ मैले सोध्न पाएको छैन, उहाँले सार्वजनिक रूपमा भन्नुभएको पनि छैन। तर मेरो विचारमा आजको दिनमा नेकपा एमालेको नेतृत्व एक चरण केपी ओलीले गर्नैपर्छ। यसो भन्दै गर्दा पार्टी नेतृत्व गरौँला भनेर लामो सङ्घर्ष गरेर पार्टीमा रहेर आएका नेताहरू जो 70 को सेरोफेरोमा छन् ती नेताहरूको भविष्य त सकियो नि पार्टीमा होइन र भने। काङ्ग्रेसमा भएका नेताहरूको भविष्य सकिँदैन। अरूको चिन्ता नलिनुहोस् न भने। 32 वर्षदेखि प्रचण्डले चाहिँ पार्टीको नेतृत्व नछोड्दा त्यहाँ कसैको भविष्य सकिएन होला। अनि एक कार्यकाल केपी ओली हुनुभएको छ अहिलेसम्म अध्यक्ष, अर्को कार्यकाल अध्यक्ष हुन पाउने हाम्रो विधानले व्यवस्था गरेको छ। 70 वर्षको उमेर नपुग्दासम्म उम्मेदवार हुने निर्वाचित हुने हाम्रो पार्टीले व्यवस्था गरेको छ। उहाँ 70 वर्ष पुग्नु भएको छैन। अनि यो बेलामा चाहिँ एक कार्यकाल केपी ओली दोहोरिँदा साराको भविष्य सकिहाल्छ। अरू पार्टीमा चाहिँ यो लागू हुँदैन। यो प्रश्न अरूलाई चाहिँ जाँदैन। यो त अन्याय हुन्छ एउटा व्यक्तिमाथि केन्द्रित गरेर। यही भएर म भनिरहेको छु अघिदेखि प्रहारको निशाना केपी ओली नै हुनुहुन्छ। अहिले कोही 32 वर्षदेखि पार्टीको अध्यक्ष हुँदा पनि केही फरक परेको छैन। 78 वर्षमा दौडधुप गरेर मान्छे चाहिँ सिमाना कटाएर पठाएर शक्ति केन्द्र रिजाउँदै पार्टी सभापति हुन पाइन्छ कि भनेर चाहिँ सक्रिय हुँदा पनि केही प्रश्न उठेको छैन। अनि विधानले दिएको, उमेरले दिएको, कार्यकर्ताले मन पराएको, परिस्थितिले माग गरेको केपी ओली फेरि अध्यक्ष हुनुहुन्छ कि भन्ने यत्रो चिन्ता मात्रै हो। यो यस्तो चिन्ता गर्न मिल्छ? यस्तो प्रश्न गर्न मिल्छ? यो त अनफेयर हुन्छ। यहाँहरू जनताबाट जनमत पाएको सबैभन्दा बढी लोकप्रिय पार्टी बनेर आउनु भएको, तर आज सबै ठाउँ खुस्किँदै गएछ। आजको मात्रै कुरा गर्ने हो भने बागमतीको पद पनि अब खुस्किसक्यो। कता कता अप्ठ्यारो लागेको छैन त्यो जनमत? हामी आफै सुदर्शनजी हामी जनमतमा खस्केका छैनौँ, हामी गणितमा खस्केका हुँला। त्यो पनि कुनै एउटा पार्टीले ठुलो भएर अर्को कुनै निर्वाचन भएर जनमत परिवर्तन भएर भएको हो र? पार्टीले पनि गरे होइन नि, फेरि अरूले पनि गरे होइन नि। तपाईहरु आफै आन्तरिक रूपमा मेरो कुरा सुन्नुस्, पार्टी फुटाएर अध्यादेश ल्याएर यो चाहिँ यसरी फुटाइन्छ भनेर गरेपछि हामी त कानुन मान्ने पार्टी हो नि, हामी त नियम मान्ने पार्टी हो नि। अनि पार्टीको एउटा सङ्ख्या छ, जतिले फुट्न पुग्छ त्यति फुट्ने गरी अध्यादेश ल्याएर चाहिँ पार्टी फुटाइदिएपछि तपाईँले पार्टी जोगाउन सक्नु भएन नि भन्न मिल्छ? विद्यमान ऐन अन्तर्गत पार्टी फुटाउन सकेको भए हामीले स्वीकार्थ्यौँ, सहर्ष स्वीकार्थ्यौँ, हामी हात मिलाएर बिदाई गर्थ्यौँ। 40% केन्द्रीय कमिटी र 40% संसदीय दलमा बहुमत जुटाएर मत जुटाएर अलग पार्टी बनाउँछौँ, यो हाम्रो संवैधानिक र कानुनी अधिकार हो, राजनीतिक अधिकार हो भनेर हाम्रो पार्टीभित्र रहेका नेताहरूले भनेको भए हामी हात मिलाएर बिदाई गर्थ्यौँ। तर यहाँ के भयो? नेकपा एमाले विभाजन गर्ने एकमात्र उद्देश्यका साथ अध्यादेश ल्याइयो, त्यो पनि 20% झारियो, त्यो पनि संसदीय दल वा केन्द्रीय समितिमध्ये एक ठाउँमा भएमा हुने व्यवस्था गरियो र नेकपा एमाले विभाजन भएपछि त्यो अध्यादेश निर्लज्जतापूर्वक फिर्ता लियो।
कतै कतै महसुस हुन्न र भने आफ्नै हाम्रै आन्तरिक कारणले हामी यो अवस्थामा पुग्यौँ भन्ने त यहाँले महसुस त गर्नुपर्ने हो नि होइन र भने तपाईँ यो ढोकाभित्र बस्नु भएको छ, म बाहिर गएर बाहिरबाट ताला लगाइदिएँ भने म भित्र थिएर पो बाहिरबाट ताला लगाएर भन्न मिल्छ? म भित्रै नभएको भए त बाहिरबाट कसरी ताला लाउँथ्यो र यसले भन्न मिल्छ? तपाईँको हातमा मात्र परिस्थिति हुँदैन सुदर्शनजी। अध्यादेश ल्याउने कुरा त हामी त्यसमा सहमति छ होला त हाम्रो। त्यो अध्यादेश नल्याइदिए त हाम्रो पार्टी नै फुट्दैन नि। भनेपछि यसरी घेराबन्दी गरिएको छ। सर्वोच्च अदालतबाट जति जुन जुन मुद्दाहरू सर्वोच्चमा जान्छन्, नियतवश सबै मुद्दा हराइएको छ। परमादेशबाट घण्टा तोकेर प्रधानमन्त्री बनाइएको छ। अनि त्यो सरकारले चाहिँ नेकपा एमालेलाई विभाजन गर्ने गरी अध्यादेश ल्याएको छ भने हामीले कसरी विभाजन रोक्न सक्छौँ? त्यो मान्नुपर्ने बाध्यता हामी छौँ भनिदिनुहोस् न। अरू उपाय छैन। मैले भने नि कानुन संविधान मान्ने पार्टी भएको नाताले त्यो बाहेक त हामी के गर्न सक्छौँ? अब म थोरै गठबन्धनको प्रसङ्ग उठाउँछु। कृपया। आगामी निर्वाचनसम्म सँगै जाने हो हामीहरू भनेर उहाँहरू एकमत जस्तै अभिव्यक्ति दिनुभएको छ। यहाँहरू एक्लै हुनुहुन्छ, छुट्टै हुनुहुन्छ, आफ्नै किसिमले रफ्तारमा अगाडि बढिरहनु भएको छ। यही गठबन्धन निर्वाचनसम्म गयो र एमाले एकातर्फ रह्यो भने निर्वाचनको परिणाम कस्तो आउला? म कुनै तात्विक असर पर्छ जस्तो ठान्दिनँ। किन ठान्दिनँ भन्दाखेरि उहाँहरूको यो भ्यागुताको धार नै धेरै पुग्ला जस्तो नै लाग्दैन मलाई। नेपाली काङ्ग्रेसले उदारतापूर्वक उहाँहरूलाई पनि साथमा लिएर गयो र उहाँहरू एउटै गठबन्धन बनाएर जानुभयो भने पनि नेकपा एमालेलाई यसले त्यस्तो तात्विक फरक पार्दैन। जनताले बुझेका छन् किन नेकपा एमालेका विरुद्ध यो पाँचै दल एक ठाउँमा भयो त भन्दा नेकपा एमाले यिनीहरूभन्दा पनि बलियो भयो त एक ठाउँमा भयो भन्ने जनताले बुझ्दैनन्। हामी यही कुरा लिएर जनतामा जान्छौँ। हामीले के अपराध गरेका छौँ कि सर्वोच्च अदालतको मोहराबाट हामीलाई सरकारबाट हटाउनु पर्ने, तथाकथित अध्यादेश ल्याएर हाम्रो पार्टीलाई विभाजन गर्नुपर्ने? हामीले के अपराध गरेका छौँ? त्यही होइन हामीले चाहिँ आफ्नो जमिन नक्सामा राखेर नक्सा प्रकाशित गऱ्यौँ, संसदबाट संविधान संशोधन गऱ्यौँ भन्ने यो रिसफेरलाई यत्रो गरिएको भन्ने जनताले बुझेका छैनन्। जस्तोसुकै शक्ति भए पनि यहाँहरू त्यो शक्तिसँग सामना गर्न बिल्कुलै हुनुहुन्छ। हाम्रो त चुनौती छ। आउनुहोस्, छिटो चुनाव घोषणा गर्नुहोस्, छिटो चुनाव घोषणा गर्नुहोस्। तपाईँहरू पाँचै दलको गठबन्धन बनाएर जानुहोस्, हामी एक्लै जान्छौँ। आउनुहोस्, 1 महिनाभित्र चुनाव गरौँ, 1.5 महिनाभित्र चुनाव गरौँ, 2 महिनाभित्र चुनाव गरौँ। हामीले त चुनौती दिएका छौँ। वर्तमान प्रधानमन्त्रीले थोरै सङ्केत त गर्नुभएको छ नि, अर्ली इलेक्सन गर्नुपर्छ कि क्या हो भनेर। अब हेरौँ, त्यो हाम्रो हातमा छैन। मैले त तपाईँलाई भनिहालेँ, नेकपा एमाले छिटोभन्दा छिटो निर्वाचनको पक्षमा छ। यो संसद निर्णयको बन्दी बनेको छ। अयोग्यता र हामीले प्रतिनिधि सभा विघटन गरेको औचित्य पुष्टि पनि गर्नु छ होइन? हामीले पुष्टि गर्नै पर्दैन सुदर्शनजी। एकपछि अर्का घटनाक्रमले पुष्टि भएका छन्। त्यो प्रतिनिधि सभा पुनस्थापना भइसकेपछि कतिवटा विधेयक पास भए, कतिवटा त्यहाँ अध्यादेशहरू अनुमोदन भए, कति राष्ट्रिय महत्त्वका विषयहरूमा त्यहाँ छलफल भयो। त्यो विषय त समीक्षाको विषय होला नि। एउटा अनिर्णयको बन्दी बनेको छ मुलुक। यो अनिर्णयको बन्दीबाट निकाल्नका लागि निर्वाचन नै सर्वोत्तम उपाय हुन्छ। त्यसका लागि नेकपा एमाले तयार छ। अन्तमा तपाईँ युवा, यो उमेरमा राजनीति गर्नुभएको छ। अब हामी विकासको राजनीति, विकासको बहस कहिलेबाट थाल्ने? अब ती विदेशमा रहेका युवालाई स्वदेश कहिले फर्काउने? र राजनीति किचलो होइन, विकास गर्नुपर्छ, यहाँनिर कमजोरी भयो भनेर कहिलेदेखि बहस गर्न थाल्ने भने? हामीले त यो बहस मात्र होइन, कामै उहिलेदेखि थालिसकेका छौँ। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा 2074 साल फागुन 3 गते सरकार बनेपछि हामीले विकास निर्माणलाई नै हाम्रो पहिलो प्राथमिकतामा राखेका थियौँ। समृद्ध सुखी नेपाली समृद्ध नेपालको मूल नारालाई साकार पार्नका लागि, राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नका लागि हामीले केही ठुल्ठुला विकासका परियोजनाहरू अगाडि बढाएका थियौँ। हामीले पूर्व पश्चिम रेलमार्ग, त्यसै गरी उत्तर दक्षिण रेल जोड्ने कुरा, यही नागढुङ्गालाई सुरुङले जोड्ने कुरादेखि तराईका सदरमुकामहरूसम्मको बाटो स्तर उन्नति, मदन भण्डारी राजमार्गको अवधारणा, मध्य पहाडी राजमार्गको विस्तार, त्यसै गरी पूर्व पश्चिम राजमार्गको योजनाहरू अगाडि हामीले चाहिँ केही यस्ता ठुल्ठुला परियोजनाहरू अगाडि बढाएका थियौँ। र केही कामहरू भएकै छैनन् भन्ने होइन सुदर्शनजी, भएका पनि छन्। पोखरा विमानस्थल, भैरवा विमानस्थल, मेलम्ची खानेपानी आयोजना,
माथिल्लो तामाकोशी आयोजना जस्ता केही ठुल्ठुला हाम्रा गेम चेन्जर आयोजनाहरू अगाडि पनि बढ्दैछन्, कति 90%, 95%। तर ती सबै ओझेलमा कहाँनिर पऱ्यो भन्दाखेरि राजनीतिक चलको कारण निराशा मात्र बाँड्नु हुँदैन सुदर्शनजी। हामी यो राष्ट्रिय मिडियाबाट प्रसारण गरिरहँदाखेरि विकासका कामहरू पर्याप्त मात्रामा हुन सकेका छैनन्, यो सही कुरा हो। जुन रफ्तारले नेपालले विकास गर्न सक्थ्यो त्यो पनि हुन सकेको छैन, यो पनि सही कुरा। तर केही पनि भएको छैन भन्ने कुरा सही कुरा होइन। केही कुराहरू भएका छन्, हामी गर्दै थियौँ। र यहाँ दुर्भाग्य के छ भने हाम्रो राजनीतिक पार्टीहरूको मुख्य काम नै सरकार बनाउने र गिराउनेमा केन्द्रित भयो। यसैले ओझेलमा पार्यो के विष्णुजी? सरकारले जुन खालका विकासका परियोजनाहरू अगाडि बढाएको थियो यसलाई 5 वर्ष काम गर्न दियो भने यसले मुलुक खान्छ, यसलाई हराउन सकिँदैन भन्ने कुत्सित मनसायका साथ सरकार हटाउने काम गरिएको छ। म त चुनौती दिन चाहन्छु सुदर्शनजी, केपी ओलीको आज विरोध गर्नु छ, नेकपा एमालेको विरोध गर्नु छ भने शेरबहादुर देउवा र सत्तारूढ गठबन्धनलाई सुनौलो अवसर छ। यो धरहरा बनाएको उहाँहरूलाई चित्त बुझेको छैन भने योभन्दा अर्को कुनै स्मारक बनाएर देखाए हुन्छ। रानी पोखरी पुनर्निर्माण गरेको उहाँहरूलाई मन परेको छैन भने त्योभन्दा राम्रो कुनै स्मारक बनाए हुन्छ। भूकम्प पीडितका घरहरू रफ्तारमा बनाएर हस्तान्तरण गरेको उहाँहरूलाई मन परेको छैन भने अर्को कुनै ठाउँमा त्यस्तै पाइलट प्रोजेक्ट सुरु गरे हुन्छ। रेलको कुरा उहाँहरूलाई चाहिँ खिचिचुरीको विषय छ भने उहाँहरूले अर्को कुनै विकल्प ल्याएर प्रतिस्पर्धा गरे हुन्छ नि। अहिले त केपी ओलीलाई र नेकपा एमालेलाई सजिलै ओझेल पार्ने उहाँहरूसँग मौका छ नि। तर उहाँहरू गर्नुहुन्छ कि नेकपा एमालेको सरकार भएको बेलामा बनाइएका 1400 सडकहरू र पुलहरू उहाँले चाहिँ पहिलो उहाँहरूको प्राथमिकता चाहिँ खारेज गरिदिनु। मैले भन्न चाहेको अनि कसरी मलाई भन्नु अस्थिरता कसरी विकास हुन्छ त्यसपछि? सबै कुरा राजनीति सबै कुरा राजनीतिमा ओझेलमा परेको छ। जति कामहरू छ राजनीतिकै कारण अरू काम कारबाही अगाडि बढ्न सकेका छैनन्, यो स्वीकार्नै पर्छ। फेरि पनि यो स्थिरता कहिले आउँछ भन्ने कुरा हो। समाजको ड्राइभिङ सिट भनेको राजनीति नै हो, यो कुरा बुझ्नुपर्छ। तपाईँले ठिकै भन्नुभएको छ, राजनीतिक कारणले नै यो कामहरू हुन सकेका छैनन्। मेरो त्यही भएर मैले भनिरहेको छु नि, विकासमा प्रतिस्पर्धा गरौँ न। जस्तो 2051 सालमा नेकपा एमालेको सरकार हुँदा सामाजिक सुरक्षा भत्ता 100 रुपियाँ अगाडि सारे। पछि सबै दलहरू कुनै न कुनै रूपमा त्यो कुरालाई अगाडि बढाउन स्वीकार्न त तयार भए नि। यसै गरी गरौँ न। जस्तो मैले भने नि अहिले केही उदाहरण दिएँ नि, योभन्दा ठुलो काम गरेर देखाउनुहोस् न तपाईँहरू, ताकि हामीले पनि भन्नुहोस्। जस्तो हामीले पोखरा विमानस्थल, भैरवा विमानस्थलको निर्माण कार्य अन्तिम चरणमा पुर्यायौँ। तपाईँहरू चाहिँ सिमरा विमानस्थल, निजगढ विमानस्थल बनाएर देखाइदिनुहोस् न, यो काम अगाडि बढाउनुहोस् न। अनि जनताले तुलना गर्नुपर्छ। हाम्रो निर्धारित समय सक्यो, यहाँसम्म आइदिनु भयो। आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई विशेष आभार। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकले आज हामी खास गरी राजनीति, न्यायालय र नेकपा एमालेको राष्ट्रिय महाधिवेशनसँग सम्बन्धित रहेर बहस गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा नेकपा एमालेका नेता, केन्द्रीय सदस्य तथा विदेश विभाग उपप्रमुख विष्णु रिजाल हुनुहुन्थ्यो। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।